नमस्ते, तपाईहरुलाई स्वागत छ स्टारटेक नेपाली युट्युब च्यानलमा। आज चाहिँ हामी कम्प्युटर इन्जिनियरिङको सब्जेक्ट लिस्ट यानि कि फर्स्ट सेमिस्टरदेखि 8 सेमिस्टरसम्मको सिलेबस हेर्न गइरहेका छौँ यस भिडियोमा चाहिँ। फर्स्ट सेमिस्टरमा तपाईले 7 वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ कम्प्युटर इन्जिनियरिङमा चाहिँ। तपाईको फर्स्टमा चाहिँ इन्जिनियरिङ म्याथमेटिक्स 1 चाहिँ 3 क्रेडिट आवरको हुन्छ, फिजिक्स 3 क्रेडिट आवरको, कम्युनिकेटिभ इंग्लिश 3 क्रेडिट आवरको, इन्जिनियरिङ ड्रइङ 2 क्रेडिट आवरको, वर्क्स अफ टेक्नोलोजी 2 क्रेडिट आवरको, एलिमेन्ट एन्ड डिभाइस अफ कम्प्युटिङ टेक्नोलोजी 3 क्रेडिट आवरको, सी प्रोग्रामिङ यानी कम्प्युटर प्रोग्रामिङ 4 क्रेडिट आवरको। यो चाहिँ तपाईको फर्स्ट सेमिस्टरमा पढ्नुपर्ने सब्जेक्ट हो। यसैगरी सेकेन्ड सेमिस्टरमा चाहिँ तपाईले 6 वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईको इन्जिनियरिङ म्याथमेटिक्स 2 3 क्रेडिट आवरको, केमिस्ट्री 3 क्रेडिट आवरको, एप्लाइड मेकानिक्स 3 क्रेडिट आवरको, इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ 3 क्रेडिट आवरको, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ यानी कि सी प्लस प्लस तपाईको 3 क्रेडिट आवरको हुन्छ र डिजिटल लजिक तपाईको 3 क्रेडिट आवरको हुन्छ। यो चाहिँ तपाईको सेकेन्ड सेमिस्टरमा पढ्ने सब्जेक्टहरु भयो। यसैगरी थर्ड सेमिस्टरमा तपाईले पनि थर्ड सेमिस्टरमा पनि तपाईले 6 वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। फर्स्टमा तपाईले इन्जिनियरिङ म्याथमेटिक्स 3 भन्ने हुन्छ, तपाईको 3 क्रेडिट आवरको हुन्छ। त्यसपछि तपाईको इन्फर्मेसन सिस्टम डिजाइन भन्ने सब्जेक्ट हुन्छ 3 क्रेडिट आवरको। प्रोजेक्ट 1 यसमा तपाईले थर्ड सेमिस्टरमा एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ 2 क्रेडिट आवरको। इलेक्ट्रोनिक्स डिभाइस एन्ड सर्किट 3 क्रेडिट आवरको हुन्छ। डाटा स्ट्रक्चर एन्ड अल्गोरिदम तपाईको 3 क्रेडिट आवरको हुन्छ भने तपाईको कम्प्युटर अर्गनाइजेसन एन्ड डिजाइन सीओडी चाहिँ तपाईको 3 क्रेडिट आवरको हुन्छ। तपाईको थर्ड सेमिस्टरमा पढ्नुपर्ने सब्जेक्टहरु भयो। यसैगरी फोर्थ सेमिस्टरमा चाहिँ तपाईले 6 वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ फोर्थ सेमिस्टरमा पनि। फर्स्टमा चाहिँ तपाईको एप्लाइड सोशियोलोजी 2 क्रेडिट आवरको हुन्छ, कम्युनिकेसन सिस्टम 3 क्रेडिट आवरको, माइक्रो प्रोसेसर 3 क्रेडिट आवरको, डिस्क्रिट स्ट्रक्चर 3 क्रेडिट आवरको, डाटाबेस म्यानेजमेन्ट सिस्टम 3 क्रेडिट आवरको, फ्री एन्ड ओपन सोर्स प्रोग्रामिङ 3 क्रेडिट आवरको। यो पनि तपाईको फोर्थ सेममा पढ्ने सब्जेक्टहरु भयो। यसैगरी फिफ्थ सेममा चाहिँ तपाईले 6 वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको अल्गोरिदम एनालाइसिस एन्ड डिजाइन 3 क्रेडिट आवरको, कम्प्युटर ग्राफिक 4 क्रेडिट आवरको, अपरेटिङ सिस्टम 3 क्रेडिट आवरको, रिसर्च मेथोडोलोजी 3 क्रेडिट आवरको, न्यूमेरिकल मेथड 4 क्रेडिट आवरको र प्रोजेक्ट चाहिँ तपाईले यसमा चाहिँ फिफ्थ सेमिस्टरमा तपाईले एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ। प्रोजेक्ट चाहिँ तपाईको 2 क्रेडिट आवरको हुन्छ। यसैगरी सिक्स्थ सेमिस्टरमा चाहिँ तपाईले 6 वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईको कम्प्युटर नेटवर्क 4 क्रेडिट आवरको, इन्जिनियरिङ इकोनोमिक्स 3 क्रेडिट आवरको, मल्टिमिडिया कम्प्युटिङ एन्ड टेक्नोलोजी 3 क्रेडिट आवरको, प्रोबेबिलिटी एन्ड स्ट्याटिक्स 3 क्रेडिट आवरको, प्रोजेक्ट एन्ड अर्गनाइजेसन म्यानेजमेन्ट तपाईको 2 क्रेडिट आवरको, थ्योरी अफ कम्पुटेसन 3 क्रेडिट आवरको। यो तपाईको 6 सेममा पढ्ने सब्जेक्टहरु भयो। 6 सेममा पनि 6 वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ टोटल। तपाईको 7 सेमिस्टरमा चाहिँ तपाईले 6 वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। एउटा एन्टरप्रेन्योरशिप 3 क्रेडिट आवरको, आर्टिफिशियल इन्टेलिजेन्स एआई 3 क्रेडिट आवरको, सफ्टवेयर इन्जिनियरिङ 3 क्रेडिट आवरको, सिमुलेसन एन्ड मोडलिङ 3 क्रेडिट आवरको, प्रोजेक्ट 3 तपाईको 7 सेममा एउटा प्रोजेक्ट गर्नुपर्छ, त्यो चाहिँ तपाईको 2 क्रेडिट आवरको हुन्छ भने एउटा इलेक्टिभ हुन्छ। 6 सेममा तपाईको इलेक्टिभ हुन्छ सब्जेक्ट चाहिँ। तपाईको इलेक्टिभमा चाहिँ इमेज प्रोसेसिङ एन्ड प्याटर्न रिकग्नाइजेसन तपाईको यो चाहिँ इलेक्टिभमा पर्छ। इलेक्टिभ 1 मा 7 सेमिस्टरमा इलेक्टिभ हुन्छ एउटा। र 8 सेमिस्टरमा चाहिँ तपाईको एडभान्स कम्प्युटर आर्किटेक्चर 3 क्रेडिट आवरको, क्रिप्टोग्राफी 3 क्रेडिट आवरको, प्रोजेक्ट वर्क तपाईको यो फाइनल इयर प्रोजेक्ट चाहिँ तपाईको 6 क्रेडिट आवरको हुन्छ। यो चाहिँ फाइनल इयर प्रोजेक्ट चाहिँ तपाईको यसमा चाहिँ इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस 2 क्रेडिट आवरको हुन्छ र अर्को चाहिँ लास्टमा चाहिँ तपाईको डाटा माइनिङ एन्ड डाटा वेयरहाउसिङ चाहिँ तपाईको 3 क्रेडिट आवरको हुन्छ। यति नै यो चाहिँ तपाईको हाम्रो पूर्वाञ्चल युनिभर्सिटीमा बेस सिलेबस हो यो कम्प्युटर इन्जिनियरिङको। तपाईहरुले अरु सब्जेक्टको पनि सिलेबस हेर्न चाहनुहुन्छ भने हाम्रो यस स्टारटेक नेपाललाई लाइक, सब्स्क्राइब र शेयर गरेर सपोर्ट गर्नु होला। र हाम्रो यो सिलेबस हेर्नको लागि तपाईले प्लेलिस्टमा गएर सिलेबस प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ सबै सब्जेक्टहरुको। थ्यांक यू फर वाचिङ। प्लिज लाइक, सब्स्क्राइब एन्ड शेयर विथ योर फ्रेन्ड।